सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। बहिनी रोमीलाई धेरै धन्यवाद। तपाईँहरूले एकदमै राम्रो सुन्दर गीतहरू गाउनुभयो। हाम्रो सन्तोष ब्रदर र रमा बहिनीले एकदमै असल सन्देशमूलक कविता हाम्रो सावित्री सिस्टरले सुनाउनु भयो। धेरै धन्यवाद। तपाईँहरूले गरिदिनु भएको प्रार्थनाको लागि धेरै धन्यवाद। अनि वीरगञ्जमा यस्तो गर्मी छ, हेर्नु चस्मा लगाउन पनि गाह्रो कठिन छ। र पनि आजको पहिलो दिनको चेलापन सेमिनार एकदमै आशिषमय भयो। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। भोलि अझै एक दिन 4वटा सेसन छ। यो इसाई परिवारको बारेमा हामीले सेमिनारमा म बोल्दैछु, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र आज तपाईँहरूको बिचमा यो सेकेन्ड लास्ट, यो 20औं कक्षामा विवाह र परिवारको हाम्रो बहिनी फनीले कतिको याद गर्दै हुनुहुन्छ, अनि कतिको उहाँले डायरीमा लेख्दै हुनुहुन्छ मलाई थाहा छैन। र करिब करिब हामी 20औं क्लासमा छौँ। अब एउटा मात्रै क्लास बाँकी छ। त्यो क्लासको नाम हो परमेश्वरले चाहनु भएको जीवनसाथी कसरी थाहा पाउने। आजको क्लासमा इसाई परिवारको जगको बारेमा हामी सिक्न जाँदैछौँ। यी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अहिले अबेर नगरिकन म अहिले स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, आज तपाईँ र हामीले सिक्नुपर्ने महत्त्वपूर्ण विषय हो इसाई परिवारको जग। प्रेम र आत्मिक जीवनलाई व्यवस्थित गर्ने स्थान परिवार हो। कुनै व्यक्तिले यसरी भनेका छन्, प्रेम र आत्मिक जीवनलाई व्यवस्थित गर्ने स्थान के हो? परिवार हो। इङ्ग्लिसमा एउटा भनाइ छ, आवर फ्यामिली इज बिल्ट अन अ स्टेबल फाउन्डेसन। हाम्रो परिवार एउटा असल प्रकारको जगमा निर्माण हुनुपर्छ। अनि जब हाम्रो असल प्रकारको जगमा निर्माण हुन्छ अनि तपाईँ र हाम्रो परिवार परमेश्वरलाई महिमा दिने परिवार बन्दछ। परिवारको जगको विषयमा जान्नुभन्दा अघि निम्न कुराहरूलाई हामीले याद गर्नुपर्छ। याद गर्नुहोस्। अनि हामीले बुझ्नै पर्ने महत्त्वपूर्ण, जब हामीले एउटा परिवारको फाउन्डेसनको बारेमा, जगको बारेमा बुझ्छौँ, पहिलो कुरा परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ। दोस्रो कुरा मानिस सृष्टि हो। उत्पत्ति 2:7 परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो, जुन कुरा हिब्रूमा हामी त्यसलाई रुवा भन्छौँ, नेपालीमा स्पिरिट आत्मा परमेश्वरले हालिदिनु भयो। त्यसपछि परमेश्वरले मानिसभित्रको एक्लोपनालाई के गर्नुभयो? महसुस गर्नुभयो। प्रेर उत्पत्ति 2:18 यो विवाहको योग्यता पनि हो। एकजना सुहाउने सहीको रूपमा आदमको जीवनमा एक्लोपना देख्नुभयो। एक्लोपनालाई परिपूर्ति गर्नको लागि आदमको एउटै करङबाट, आदमको शरीरमा भएको एउटा करङलाई निकालेर परमेश्वरले हब्बालाई सृष्टि गर्नुभयो। मानिसको लागि सहीको सृष्टि गर्नुभयो, जुन उत्पत्ति 2:21 र 22 जब परमेश्वरले आदमको करङबाट हब्बालाई सृष्टि गर्नुभयो, त्यसपछि आदमको अगाडि ल्याइसकेपछि आदमले भन्दैछ, वाउ, मेरै हाडको हाड र मासुको मासु। एउटा एक्साइटमेन्टको कुराहरू हामी त्यहाँ देख्छौँ। र त्यति मात्र होइन, अनि अब हामी परिवारको बारेमा हेर्दैछौँ। बुवा आमा र छोराछोरीको एउटा बसाइ सम्मिश्रण चाहिँ एपिसी 6:1-4 पनि हामी त्यो कुराहरू पाउँछौँ। अनि मानिसको परिवारको बारेमा अनि इङ्ग्लिसमा भनाइ छ, फाउन्डेसन अफ अ फ्यामिली द्याट ग्लोरिफाइज गड। एउटा परिवारको जग जसले परमेश्वरलाई महिमा दिने कार्य गर्छ। स्वच्छ परिवारका 5वटा जगहरूको बारेमा हामी व्यवस्था 6:1-9 हामीले हेऱ्यौँ भने, अनि एउटा इसाई परिवार विभिन्न प्रकारको समस्याको बाटो भएर गइराखेको छ। विभिन्न प्रकारका समस्याको बाटो भएर जानु परे तापनि तर समस्याको समाधान छ। जसले परिवारको स्थापना गर्नुभयो, जो परिवारको संस्थापक हो, जो परिवारको फाउन्डर हो, त्यो सृष्टिकर्ता परमेश्वरसँग यसको समाधान छ। एउटा स्वच्छ र बलियो परिवारको जग निर्माणका लागि परमेश्वरको वचनले हामीलाई स्पष्ट निर्देशन दिएको छ। यो निर्देशनलाई पालना गर्यौँ भने पहिलो कुरा तपाईँ र मैले बुझ्नुपर्ने, परिवारको संस्थापक परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरको आज्ञा, विधि र विधान पालन गर्दै परमेश्वरको भय मान्न पर्छ, जुन कुरा हामीले पाउँछौँ। अनि व्यवस्था 6:1 र 2
यदि सम्भव भयो भने एकजनाले पढिदिनुहोस् त व्यवस्था 6 अध्यायको 1 र 2 तपाईहरुले पढिदिनुहोस्। तपाईहरु मध्ये एकजनाले अनम्युट गरेर व्यवस्थाको पुस्तक 6 अध्यायको 1 र 2 6 को 1 र 2 ले यस्तो भन्छ, तिमीहरूले एदन पारी गई अधिकार गर्न लागेको देशमा पालना गर्ने भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउनु। व्यवस्था 6 को 1 र 2 ओके 2 र 3 मार्क गर्न 1 2 र 2 पढ्नुस् त बहिनी। ठीक छ, तपाईले पढ्नु भएको ठीक हो। 2 पद पढ्नुस् त। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालना गर्नु कि तिमीहरूका आयु लामो होस्। ओके 3 पनि पढ्नुस् त। खास त यो मैले भन्न खोजेको 2 र 3 पद हो। ल पढ्नुस्। हे इस्राएली हो, यी सबै पालना गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीलाई प्रतिज्ञा गर्नु भए झैं दूध र मह बग्ने देशमा तिमीहरूको खूब वृद्धि पनि होस्। आमेन। आमेन। हुन्छ, परमेश्वरले प्रभुको सेविकालाई आशिष दिनुभएको सम्पूर्ण जीवनभरि याद गर्नुस् है। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हेर्नुस्, यहाँ 1 देखि 3 हामी गर्न सक्छौं। तपाईले लेख्न सक्नुहुन्छ। परिवारको संस्थापक को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। संस्थापक परमेश्वर हुनुभएको कारणले परमेश्वरको आज्ञा र विधि विधानलाई हामीले भएको रूपमा लिन पर्छ। परमेश्वरको भय मान्नु, उहाँको महान महिमा वैभव र शक्तिको कारण उहाँलाई पवित्र श्राद्ध भनेको आदर र उच्च आदर दिनु र परमेश्वरको रूपमा नै परमेश्वरलाई सम्मान गर्नु, जुन कुरा फिलिप्पीको पत्र 2 को 12 मा पनि हामी पाउँछौं। प्रियहरू, महिमा आदर सम्मान शक्ति वैभव पराक्रम सबै कुरा परमेश्वरलाई हामीले दिन पर्छ। मानिस परमेश्वरलाई महिमा गर्नकै लागि सृष्टि गरिएको। त्यसैकारणले पहिलो कुरा के गर्न पर्छ? परिवारको जग फाउन्डेसन, परिवारको संस्थापक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसैकारणले हाम्रो परिवारको जगको श्रेयको रूपमा हामीले परमेश्वरलाई नै पहिलो स्थान दिन पर्छ। दोस्रो, परिवारको अस्तित्व परमेश्वरलाई महिमा दिँदै उहाँको उद्देश्यलाई पूरा गर्नु हो। याद राख्नुहोस्, जीवनभरि परमेश्वरको भय मान्दै आफ्ना छोरा छोरी र नाति नातिनालाई परमेश्वरका कसकोमा आवाज आयो? यहाँ समस्या अलिकति भयो। ओके, ठिकै छ। ओके, जीवनभरि हाम्रो जीवनकालभरि परमेश्वरको भय मान्दै आफ्ना छोराछोरी र नाति नातिनालाई परमेश्वरका सबै विधिहरू र आज्ञाहरू पालन गर्न प्रियहरू तपाईँ र हामीले लगाउनु पर्छ। किनकि परिवार पहिलो पाठशाला हो। परिवार पहिलो पाठशाला हो। त्यो पाठशालामा पहिलो शिक्षक को हुनुहुन्छ? घरको आमा भने दोस्रो शिक्षक बुवा हो। आज्ञा पालन गर्दा भलो हुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। प्रियहरू, त्यो भएको कारणले गर्दा परमेश्वरको अस्तित्व परमेश्वरलाई महिमा दिने हो। त्यो भएको तेस्रो कुरा, परिवारको लक्ष्य परमेश्वरको आवाजलाई सुनेर दैनिक जीवनमा जिउनु भन्ने हुन्छ। परिवारको लक्ष्य अनि के भनेको छ? 6 को 4 मा हे इजरायल सुन भनेको छ। यसको अर्थ हिब्रूमा सेमा, परमेश्वरको आवाजलाई सुन्नु। यसुको समयमा सेमा चाहिँ परमेश्वर एउटै हुनुहुन्छ भन्ने उहाँको चरित्रको प्राचीन घोषणा पनि हो। परमेश्वर एक मात्र हुनुहुन्छ। यसुको समयमा पनि सेमा भन्ने कुरालाई एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँको मात्रै दण्डवत गर्नु, उहाँको आवाजलाई सुन्नु, उहाँको आज्ञा पालन गर्नु भन्ने हुन्छ। प्रियहरू, तपाईहरु हामीलाई थाहा छ परमेश्वरको हिब्रूमा यहोवा परमेश्वर भन्ने नाम हुन्छ। चौथो कुरा, परिवारको मिशन। अब मेन मिशन के हो त? परिवारको मिशन ईश्वरीय अगाप्य प्रेममा, ताकि स्वार्थी प्रेममा होइन, परमेश्वरको निस्वार्थ प्रेममा, अगाप्य प्रेममा, अनकन्डिसनल प्रेममा, जुन प्रेममा कुनै पनि स्वार्थ छैन। सारा हृदयले, सारा प्राणले
र आफ्नो सारा शक्तिले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ प्रियहरू। जब हामी यो प्रकारले प्रेम गर्छौँ, द लभ इज अगापे इज ग्रेटेस्ट लभ इन दिस वर्ल्ड, किनकि यो प्रेममा कुनै पनि स्वार्थ छैन। पाँचौं महत्त्वपूर्ण कुरा हो, परिवार आउँदो पुस्ताको लागि आशिषको माध्यम हो। द कमिङ जेनेरेसनको लागि family is the channel of blessing for the coming generation। आउँदो पुस्ताको लागि परिवार भनेको चाहिँ एउटा आशिषको माध्यम हो प्रियहरू। परमेश्वरका आज्ञाहरू आफ्ना छोराछोरीलाई होशियारी साथ सिकाउन अत्यन्त महत्त्वपूर्ण छ। अनि व्यवस्था 6 को 7 देखि 9 लाई हेर्यो भने घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा हुने गर्छ। अनि अन्त्यमा आउँदै गर्दा परिवारको जग नै परमेश्वर हुनुहुन्छ। पति परिवारको शिर हो, पत्नी सहयोगी हुन्। छोराछोरीहरू आउँदो पुस्तालाई निरन्तरता दिने परमेश्वरका आशिष हुन्। परमेश्वरको डर भएर उहाँका आज्ञाहरूलाई पालन गर्दै असल र आशिषित जीवन जिउनुको अरू कुनै विकल्प छैन। अब हामी यहाँनिर केही महत्त्वपूर्ण कुरामा जाँदैछौँ, तपाईँले हेर्नुहोस्। इङ्ग्लिसमा एउटा भनाइ छ, अ सक्सेसफुल म्यारेज रिक्वायर्स फलिङ इन लभ मेनी टाइम्स अलवेज विथ द सेम पर्सन। एउटा सफल विवाहित जीवन भनेको एउटै व्यक्तिसँग कैयौं पटक धेरै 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 पटक प्रेममा मोहित भइरहनु, यो चाहिँ अगापे प्रेम। यो जुन प्रेम छ, यो प्रेम चाहिँ इरोस प्रेम हो, केटा र केटी बीच हुने प्रेम हो। यो प्रेमलाई हामीले परमेश्वरको अगापे प्रेममा लाउनुपर्छ। त्यसपछि उनीहरूको अगापे प्रेममा आइसकेपछि विवाह हुन्छ र बुढेसकालसम्म उनीहरू आशिषित जीवन जिउँछन्। अब म तपाईहरुलाई केही महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। एप्लिकेसनमा आउँदै गर्दाखेरि म तपाईलाई धेरै महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने ईसाई परिवारको जगको बारेमा बुझ्दाखेरि पहिलो तहमा परमेश्वर हुनुहुन्छ। त्यसपछि दोस्रो तहमा मण्डलीको शिर येशू हुनुहुन्छ भने परिवारको शिर चाहिँ को हो? पुरुष हो, बुवा हो। त्यसपछि के हो? परिवारको सहयोगी चाहिँ स्त्री या आमा हुन्। अनि घर परिवारमा याद गर्नुहोस्, परिवारमा बुवाले अर्थात् पुरुषले दुईटा भूमिकामा देखा पर्नुपर्छ। पुरुष उसको श्रीमतीको लागि पति हो भने छोराछोरीको लागि बुवा हो। प्रिय बुझ्दै हुनुहुन्छ? डबल रोल छ यहाँ। एउटा घर परिवारको अभिभावक जो पुरुषको डबल रोल छ, ऊ घर परिवारको लागि पत्नीको शिर हो, श्रीमान हो भने छोराछोरीको लागि बुवा हो। त्यसै गरी पत्नी घर परिवारको स्त्रीको पनि डबल रोल छ। ऊ चाहिँ श्रीमानको लागि सहयोगी हो भने छोराछोरीको लागि आमा हो। त्यो भएको कारणले डबल रोल छ। अनि छोराछोरीका लागि प्रियहरू बुवा आमा भनेको चाहिँ उसका लागि आत्मिकी अभिभावकहरू हुन्। र यो कुरा बताउँदै गर्दाखेरि परिवारको संस्थापक स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट निर्देशन गरिएको परिवार एकदमै आशिष परिवार बन्दछ। अनि आज्ञा पालन गर्ने कुराहरू, परमेश्वरको डर र भयमा रहने कुराहरू चाहिँ परिवार चाहिँ संसारमा भएको सबैभन्दा ठुलो आशिषित संस्था हो। मैले पहिला पनि भनेको छु, धेरै पटक मैले तपाईलाई दोहोऱ्याएको छु, संसारमा यस्तो दुईटा इन्स्टिट्युसन छ, पहिलो परिवार हो भने दोस्रो मण्डली हो। प्रिय आज हामी परिवार मिलेर नै मण्डली बन्दछ, मण्डली परिवार बन्दछ। परिवारमा हाम्रो जनजीवन एकदमै असल र सकारात्मक छ भने अवश्य पनि परमेश्वरले मण्डलीद्वारा आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। परिवारको जग पहिलो स्थानमा परमेश्वर, दोस्रो स्थानमा घरको बुवा डबल रोलमा छ। हेर्नुहोस् है, एप्लिकेसनको पार्टमा आउँदै गर्दाखेरि पहिलो परमेश्वर यसको संस्थापक हुनुहुन्छ, त्यसपछि पुरुष घर परिवारको शिर हो, पत्नीको लागि श्रीमान हो र छोराछोरीको लागि बुवा हो, र पत्नी चाहिँ सहयोगी हुन् श्रीमानको लागि र छोराछोरीको लागि एउटा आमा हुन्। र परमेश्वरको चरणमा गइकन छोराछोरीले परमेश्वरका साथसाथै बुवा आमाको पनि आज्ञा पालन गर्नुपर्छ, ताकि उनीहरू बसेको देशमा छोराछोरीहरूको आयु लामो हुन्छ। म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु प्रियहरू। अनि अब तपाईँ र मैले विचार गरौँ, तपाईँ र मेरो भूमिका के हो, तपाईँ र मेरो रोल के हो, यो कुरालाई हामीले विचार गरौँ। अनि क्रिस्चियन परिवारको जग नै संस्थापक नै परमेश्वर हुनुहुन्छ र हामीले आफ्नो भूमिकालाई थाहा गर्नुपर्छ। श्रीमान श्रीमती र छोराछोरीको भूमिकालाई हामीले थाहा गर्नुपर्छ।
अनि एउटै महत्त्वपूर्ण कुरा हो, परमेश्वरको डर र भयमा रह्यौँ भने, तपाईँ र हामी परिवारमा परमेश्वरको डर र भयमा रह्यौँ भने भविष्यमा तपाईँलाई परमेश्वरले उत्तम जोडी जुटाउनुहुन्छ। यो कुरा भन्दै गर्दा आउँदो हप्ता हामी परमेश्वरले चाहनुभएको जोडी कसरी थाहा पाउने यसको बारेमा पनि हामी सिक्दै जानेछौँ। मैले छोटकरी रूपमा अनि एकदमै सहज प्रकारले, सरल प्रकारले तपाईहरुको बीचमा मैले बताइराखेको छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई आजको महत्त्वपूर्ण समयको लागि धन्यवाद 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 दिँदछौँ। कतिपय अवस्थाहरूमा मेरो भूमिका के हो, हाम्रो भूमिका के हो भन्ने बारेमा हामीले थाहा नपाएको कारणले गर्दा विवाद र समस्या भइरहन्छ। तर परिवारको संस्थापक तपाईँ परमेश्वर हुनुहुन्छ। त्यसकारण हर परिवारको श्रीमान श्रीमती र छोराछोरीले प्रभु तपाईँ परमेश्वरको डर र भयमा रहेर अगाडि बढ्न सक्नु भएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाममा। आमेन।